हेलो एभ्रिवान, फेरि पनि स्वागत तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाईलाई यदि तपाई क्यानाडाको लागि भिजा प्रोसेसिङ गर्दै हुनुहुन्छ भने तपाईलाई भिजा एप्लिकेसनमा चाहिने A to Z डकुमेन्ट बारे जानकारी दिन गइरहेका छौं। के हुन्छ भने तपाईको भिजा रिजेक्सन हुनमा एउटा महत्त्वपूर्ण कारण भनेको तपाईको डकुमेन्ट आइदर इन्कम्प्लिट भएर अथवा तपाईको डकुमेन्ट मिसिङ भएर तपाईको भिजा रिजेक्सन भइरहेको हुन्छ। त्यसकारण आजको यस भिडियोमा तपाईलाई A to Z डकुमेन्ट तपाईलाई के डकुमेन्ट चाहिन्छ, कुन अर्डरमा चाहिन्छ, सम्पूर्ण जानकारी दिन गइरहेका छौं। त्यसकारण तपाईले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। तपाईलाई सजिलो होस् भनेर हामीले यो डकुमेन्टहरुलाई दुईटा क्याटेगोरीमा डिभाइड गरेका छौं। एउटा भनेको तपाईलाई कसरी बुझ्न सहज हुन्छ र तपाईलाई कसरी डकुमेन्ट कलेक्ट गर्न सहज हुन्छ, त्यो हिसाबले हामीले डकुमेन्टलाई एउटा क्याटेगोरीमा डिभाइड गरेका छौं। त्यसैगरी तपाईलाई फेरि पनि हामीले यो डकुमेन्टलाई अर्को क्याटेगोरी यानी कि तपाईले जब IRCC यानी कि तपाईको एम्बेसी को वेबसाइटमा तपाईले भिजा एप्लिकेसन अपलोड गर्दाखेरि तपाईले जुन रूपमा अपलोड गर्नुहुन्छ यानी तपाईले कुन क्याटेगोरीमा डिभाइड गरेर अपलोड गर्नुहुन्छ त्यही क्याटेगोरी अन्तर्गत पनि हामीले तपाईलाई डिभाइड गरेर शो गर्न लागिरहेका छौं। त्यसकारण तपाईले सम्पूर्ण जानकारी हासिल गर्नुहोला। ओके, सुरुमा तपाईलाई डकुमेन्ट कलेक्सन र तपाईलाई डकुमेन्टको एरेन्जमेन्ट गर्नको लागि सहज हुने हिसाबले डकुमेन्टहरु के हुन्छन् त्यो हिसाबले हेरौं। र पहिलो क्याटेगोरीमा रहेको छ रिसिभ एन अल एकाडेमिक्स डकुमेन्ट यानी कि तपाईले कलेज फी पेमेन्ट गर्नुभएको रिसिभहरु र तपाईले तपाईको अन्य एकाडेमिक्स डकुमेन्ट के कलेक्ट गर्नुपर्छ तपाईले भिजा प्रोसेसिङको लागि। र पहिलो भनेको तपाईको लेटर अफ एक्सेप्टेन्स अथवा अफर लेटर हुन्छ। यानी कि जब तपाईले क्यानाडामा पढ्ने निधो गर्नुहुन्छ, तपाईले अब कलेज छनौट गर्नुहुन्छ। कलेज छनौट गरेपछि तपाईले अब कलेजलाई आफ्नो एप्लिकेसन सेन्ड गर्नुहुन्छ। अब कलेजले तपाईको एप्लिकेसन हेरेर तपाईलाई अफर लेटर प्रोवाइड गर्छ। तपाईलाई पहिलो चाहिने भनेको कलेजद्वारा तपाईले प्राप्त गर्नुभएको अफर लेटर यानी कि तपाईलाई चाहिँ त्यहाँनिर पढ्नको लागि इन्भिटेसन छ है भन्ने जुन लेटर लेखिएको हुन्छ त्यो लेटर तपाईलाई चाहिन्छ। अर्को भनेको तपाईको टीटी कपी अथवा सब कपी फर्म यानी कि तपाईले अब जब कलेजलाई पेमेन्ट गर्नुहुन्छ नि तपाईले के हुन्छ भन्दाखेरि नेपालबाट पेमेन्ट गर्नुभएको छ भने तपाईले कुन मोड अफ पेमेन्ट युज गर्नु भएको छ तपाईलाई त्यही मोड अफ पेमेन्टको रिसिभ आएको हुन्छ। तपाईले त्यो रिसिभलाई आफूसँग राख्नुपर्ने हुन्छ। यानी कि एउटा भनेको तपाईले नेपालको बैंकबाट पेमेन्ट गर्दाखेरि तपाईको नेपालको बैंक अथवा तपाईले जुन मोडबाट पे गर्नुभएको छ तपाईको त्यो मोडबाट तपाईलाई एउटा रिसिभ आएको हुन्छ जसलाई भनेको टीटी कपी भनिन्छ। यो भनेको अल्टरनेटिभ है, तपाईले यो डकुमेन्ट राख्नै पर्छ भन्ने छैन। यदि तपाईसँग रिसिभ यानी कि इनभोइस फ्रम कलेज यानी कि कलेजले पेमेन्ट रिसिभ भएको तपाईलाई डकुमेन्ट दिएको छ भने तपाईको लागि टीटी कपी भनेको अप्सनल हुन्छ, तपाईले नराखे हुन्छ। तपाईले सिम्पली इनभोइस फ्रम कलेज यानी कि कलेजले चाहिँ मैले पेमेन्ट रिसिभ गरे भनेर तपाईलाई दिएको जुन डकुमेन्ट हुन्छ अथवा तपाईलाई रिसिभ दिएको हुन्छ तपाईले त्यही रिसिभ राख्न सक्नुहुन्छ। यस पश्चात तपाईलाई चाहिने डकुमेन्ट भनेको अल एकाडेमिक्स स्टार्टिङ फ्रम रिसेन्ट डिग्री टु एसएलसी यानी कि तपाईले रिसेन्टली कुन कम्प्लिट गर्नुभएको छ नि एकाडेमिक्स आइदर ब्याचलर अथवा मास्टर्स सुरुको तपाईले रिसेन्टली कम्प्लिट गर्नुभएको देखि तपाईलाई एसएलसी सम्मको सम्पूर्ण डकुमेन्ट चाहिन्छ। तपाईलाई चाहिने डकुमेन्टहरु भनेको ट्रान्सक्रिप्ट हुन्छ, प्रोभिजन हुन्छ, क्यारेक्टर हुन्छ। तपाईलाई कुनै अवार्ड दिएको छ भने त्यो अवार्ड सर्टिफिकेट हुन सक्छ। यसरी तपाईले कम्प्लिट गर्नुभएको सम्पूर्ण एकाडेमिक्स यानी कि तपाईले रिसेन्टली अहिले पढ्नु भन्दा बाहिर तपाईले जति पनि एकाडेमिक्स कम्प्लिट गर्नुभएको छ तपाईले सम्पूर्ण डकुमेन्टहरु रिभर्स क्रोनोलोजिकल अर्डर यानी कि तपाईले रिसेन्ट देखि लिएर पहिला एसएलसी सम्मको तपाईले डकुमेन्टहरु रेडी गर्नुपर्ने हुन्छ। र दोस्रो क्याटेगोरीमा रहेको छ पासपोर्ट एन्ड भेरिफाइड डकुमेन्ट यानी कि तपाईले आफ्नो पासपोर्टको फर्स्ट पेज देखि लिएर लास्ट पेज सम्मको सम्पूर्णलाई तपाईले स्क्यान कपी बनाएर पीडीएफ बनाउनु पर्ने हुन्छ। तपाईले बुझ्नुभयो। त्यसैगरी तपाईको अर्को भनेको भेरिफाइड डकुमेन्ट यानी कि तपाई चाहिँ फाइनान्शियली स्टेबल हुनुहुन्छ भनेर जुन गभर्नमेन्टद्वारा अथवा तपाईले कुनै हाई अथोरिटीबाट तपाईले भेरिफाइड डकुमेन्ट बनाउनु भएको हुन्छ। त्यसमा भनेको तपाईको मेनली वार्ड अफिसको डकुमेन्टहरु पर्छ र तपाईले वार्ड अफिसको डकुमेन्ट भनेको रिलेसनशिप सर्टिफिकेट, ट्याक्स क्लियरेन्स सर्टिफिकेट,
एनुअल इन्कम भेरिफिकेसन सर्टिफिकेट, पर्मानेन्ट एड्रेस भेरिफिकेसन र तपाईँको प्रपर्टी भ्यालुएसन। तपाईँले प्रपर्टी भ्यालुएसन भनेको वार्ड अफिसबाट पनि गर्न सक्नुहुन्छ र तपाईँले प्रपर्टी भ्यालुएसन भनेको तपाईँले बाहिर कुनै इन्जिनियरिङ कन्सल्टेन्सीबाट पनि गर्न सक्नुहुन्छ। तपाईँलाई दोस्रो क्याटेगोरीमा पासपोर्ट र भेरिफाइड डकुमेन्ट चाहिन्छ। तपाईँलाई यदि वार्ड डकुमेन्ट बारे कुनै पनि कन्फ्युजन भएको खण्डमा हाम्रो च्यानलमा अलरेडी यसको बारेमा डिटेल भिडियो रहेको छ, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। यसैगरी तपाईँको तेस्रो क्याटेगोरीमा रहने डकुमेन्ट भनेको प्रुफ अफ मिन्स अफ फाइनेन्सियल सपोर्ट, यानि कि तपाईँ विदेशमा गएर आफ्नो सम्पूर्ण खर्च धानेर तपाईँ पढाइ कम्प्लिट गर्न क्यापेबल हुनुहुन्छ, तपाईँसँग त्यति रकम एभाइलेबल छ, तपाईँको स्पोन्सरले तपाईँलाई त्यति पैसा प्रोभाइड गरिराख्नु भएको छ भने तपाईँले प्रुफ दिनुपर्ने हुन्छ तेस्रो क्याटेगोरीको डकुमेन्टमा। र तेस्रो क्याटेगोरीको डकुमेन्टमा यो प्रकारको डकुमेन्ट रहेको हुन्छ। पहिलो भनेको स्पोन्सरसिप लेटर, यानि कि यो व्यक्तिहरूले चाहिँ मलाई स्पोन्सर गरिराख्नु भएको छ भने तपाईँलाई लेटर चाहिन्छ। त्यो लेटर कस्तो हुन्छ भन्दाखेरि तपाईँको हरेक स्पोन्सरको त्यहाँ नाम लेखिएको हुन्छ र उहाँहरूले के लेख्नु भएको हुन्छ भन्दाखेरि हामीले चाहिँ पार्टिकुलर व्यक्तिको जति पनि एक्सपेन्सेस हुन्छ त्यो सबै एक्सपेन्सेस हामी बिहोर्न रेडी छौँ भनेर उहाँहरूको सिग्नेचरहरू एभाइलेबल हुन्छ। तपाईँको लागि यो अप्सनल हुन्छ है, तपाईँले यसलाई 100% राख्नै पर्छ भन्ने हुँदैन। तपाईँले यदि रिलेसनसिप सर्टिफिकेट प्रोभाइड गर्नुभएको छ भने यो डकुमेन्ट अप्सनल हुन्छ, तर तपाईँले यो डकुमेन्ट पनि राखेको खण्डमा धेरै राम्रो हुन्छ। यस पश्चात अर्को डकुमेन्ट भनेको सीए रिपोर्ट, यानी कि तपाईको चार्टर एकाउन्टेन्टको रिपोर्ट, जसलाई हामी नेट वर्थ सर्टिफिकेट पनि भन्छौँ। तपाईलाई हामीले यसको बारेमा एउटा भिडियो बनाएका छौँ, तपाईले त्यो हेर्न सक्नुहुन्छ। तपाईको सीए रिपोर्टमा तपाईको कति छ नेट वर्थ, यानी कि तपाईको एनुअल इन्कम कति छ, तपाईको प्रपर्टी भ्यालुएसन कति छ, तपाईको बैंक डकुमेन्ट के छ, तपाईले लोन लिनु भएको छ कि, वान डे ब्यालेन्स देखाउनु भएको छ कि, बैंक स्टेटमेन्ट देखाउनु भएको छ कि, के छ तपाईको फाइनेन्सियल सिचुएसन, यानी कि तपाईको सम्पूर्ण फाइनेन्सियल डकुमेन्टको समरी लेखिएको हुन्छ सीए रिपोर्टमा। यो पनि एउटा एसेन्सियल डकुमेन्ट हो, तर तपाईलाई यो डकुमेन्ट भनेको मेन्डेटरी छैन। तपाईले यो डकुमेन्ट आफ्नो भिजा फाइलमा राखेको खण्डमा धेरै राम्रो हुन्छ। यस पश्चात तपाईको अन्य प्रुफ अफ मिन्स अफ फाइनेन्सियल सपोर्टमा तपाईको इन्कम कुन प्रकारबाट भइरहेको छ, यानी कि तपाईको एनुअल इन्कम भनेको कुन सोर्सबाट भइरहेको छ त्यस अन्तर्गत तपाईको डकुमेन्ट हुन्छ। तपाईले एनुअल इन्कम भेरिफिकेसन अथवा तपाईले एनुअल इन्कम सोर्स बारेमा कुनै पनि जानकारी हासिल गर्नु परेको खण्डमा डिस्क्रिप्सनमा रहेको एउटा लिङ्कमा तपाईले क्लिक गरेर तपाईले A to Z जानकारी हासिल गर्न सक्नुहुन्छ। र तपाईलाई प्रुफ अफ मिन्स अफ फाइनेन्सियल सपोर्टमा तपाईलाई इन्कम सोर्स अन्तर्गत के डकुमेन्ट पर्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईले आफ्नो एनुअल इन्कम सोर्समा बिजनेस देखाउनु भएको छ भने तपाईलाई चाहिने डकुमेन्ट यस प्रकार रहेको हुन्छ। एउटा भनेको बिजनेस रजिस्ट्रेसन सर्टिफिकेट, अर्को भनेको तपाईको प्यान रजिस्ट्रेसन र अर्को भनेको अडिट रिपोर्ट। सपोज तपाईको कुनै पनि डकुमेन्टहरू नेपाली भाषामा रहेको छ भने तपाईले त्यसलाई ट्रान्सलेट गरेर अंग्रेजी भाषामा कन्भर्ट गर्नुपर्ने तपाईको म्यान्डेटरी हुन्छ। तपाईले अंग्रेजी ट्रान्सलेटेड डकुमेन्टै बुझाउनु पर्ने हुन्छ। र यदि तपाईको इन्कम भनेको सेलरीबाट भइरहेको छ भने तपाईले सेलरी लेटर अथवा सेलरी सर्टिफिकेट तपाईले कहाँ काम गरिराख्नु भएको छ त्यो कुरा देखाएर त्यो सेलरी सर्टिफिकेट चाहियो। र अर्को भनेको तपाईको पे स्लिप, यानी कि तपाईले रिसेन्ट कुन ठाउँमा काम गरिराख्नु भएको छ त्यहाँबाट तपाईले पाउनु भएको पैसाको रसिद चाहियो है। त्यो रसिद भनेको तपाईलाई कम्तीमा पनि 3 महिनाको चाहियो। तपाईसँग त्यो रसिद भनेको 12 महिनाको एभाइलेबल छ भने त एकदमै बेस्ट हुन्छ। त्यो नभए पनि तपाईलाई 3 महिनाको भने कम्पलसरी चाहिने हुन्छ। यस पश्चात यदि तपाईको इन्कम सोर्स भनेको फरेनबाट आइरहेको छ, यानी कि फरेन इम्प्लोइमेन्टबाट आइरहेको छ भने तपाईको स्पोन्सर जो हुनुहुन्छ नि फरेनमा उहाँको आइडी चाहियो, उहाँको जब लेटर चाहियो र उहाँको पेमेन्ट स्लिप चाहियो। यो भनेको तपाईको सपोर्टिङ डकुमेन्टको रूपमा चाहियो। यसैगरी अर्को डकुमेन्ट भनेको बैंक ब्यालेन्स सर्टिफिकेट, यानी कि तपाईले बैंकबाट आइदर लोन लिनु भएको छ, तपाईले बैंकमा रकम देखाइराख्नु भएको छ भने तपाईलाई त्यहाँबाट पनि डकुमेन्ट चाहिने हुन्छ। तपाईलाई चाहिने डकुमेन्ट भनेको बैंक ब्यालेन्स सर्टिफिकेट अथवा तपाईको लोन लेटर हो भने लोन लेटर चाहियो र अर्को भनेको लोन डिस्बर्समेन्ट पेपर चाहियो। तपाईले बुझ्नुभयो। यसको बारेमा पनि हाम्रो अलरेडी भिडियो एभाइलेबल छ, तपाईले हेर्न सक्नुहुन्छ है। यानी कि तपाईले सपोज तपाईसँग आफै पैसा एभाइलेबल छ भने तपाईले आफ्नै पैसालाई बैंकमा राख्नु भएको छ 3 महिना 6 महिनासम्म भने तपाईले आफ्नो बैंक ब्यालेन्स सर्टिफिकेट र तपाईले नर्मल ब्यालेन्स स्टेटमेन्ट निकाल्न सक्नुहुन्छ। सपोज तपाईले यो गर्नु
जानुभएको छैन भने पनि तपाईले एक दिनको लागि मात्र भए पनि बैंकमा पैसा राखेर तपाईलाई चाहिने तपाईलाई भनेको त्यही 40 लाख 50 लाख कति चाहिन्छ तपाईले त्यो रकम राखेर भोलिपल्ट गएर बैंक ब्यालेन्स सर्टिफिकेट निकाल्न सक्नुहुन्छ। तपाईले यो डकुमेन्ट भने आफ्नो भिजा फाइलमा राख्नुपर्ने हुन्छ। सपोज तपाईले यो गरिराख्नु भएको छैन र तपाईले बैंक लोन लिइराख्नु भएको छ भने तपाईले दुईटा पेपर यानी कि एउटा भनेको लोन लेटर यानी कि तपाईको लोन सेक्सन भएको यानी कि बैंकले तपाईलाई लोन दिनको लागि जुन अफर लेटर दिएको हुन्छ त्यो लेटर प्लस तपाईले लोन डिस्बर्समेन्ट लेटर यानी कि तपाईले त्यो लोन साच्चै प्रयोग गरिराख्नु भएको छ भने तपाईको लोन डिस्बर्समेन्ट लेटर पनि तपाईले आफ्नो भिजा एप्लिकेसनमा राख्नुपर्ने हुन्छ। यसैगरी अर्को भनेको तपाईको प्रपर्टी भ्यालुएसन फ्रम वार्ड अर इन्जिनियर तपाईले बुझ्नु है तपाईले जुन प्रपर्टी भ्यालुएसन गरिराख्नु भएको छ तपाईको सम्पत्तिको तपाई कुन लेभलको लागि पढ्न खोजिराख्नु भएको छ त्यस अन्तर्गत तपाईलाई 1 करोड देखि लिएर 2.5 करोड सम्म चाहिन सक्छ प्रपर्टी भ्यालुएसन। तपाईले त्यो आफ्नो वार्ड अफिसबाट अथवा तपाईले कुनै पनि इन्जिनियरिङ कन्सल्टेन्सीबाट बनाएर तपाईले त्यो डकुमेन्ट राख्नुपर्ने हुन्छ र प्रपर्टी भ्यालुएसनको लागि तपाईले हाम्रो हेल्प दिन सक्नुहुनेछ। डिस्क्रिप्सनमा WhatsApp नम्बर रहेको छ तपाईले सिम्पली त्यहाँ क्लिक गरेर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हाम्रो थ्रुबाट तपाईले प्रपर्टी भ्यालुएसन बनाउन सक्नुहुन्छ। यसैगरी अर्को डकुमेन्ट भनेको लाल पूर्जा और एनी रिक्वायर्ड डकुमेन्ट ट्रान्सलेटेड इन इंग्लिश यानी कि तपाईले माथि देखाउनु भएको सोर्स अफ फन्डहरुमा कुनै पनि डकुमेन्ट तपाईलाई चाहिएको छ जुन नेपाली भाषामा छ भने तपाईले त्यसलाई अंग्रेजीमा कन्भर्ट गर्नु पर्यो र तपाईले त्यसलाई एट्याच गर्नु पर्यो। त्यसैगरी तपाईले प्रपर्टी भ्यालुएसनमा देखाउनु भएको जति पनि डकुमेन्टहरु छ जति पनि जग्गाहरु छ ती सम्पूर्ण जग्गाहरुलाई तपाईले आइदर लाल पूर्जा भयो अथवा धनी पूर्जा भयो तपाईले ती डकुमेन्टलाई अंग्रेजीमा ट्रान्सलेट गरेर तपाईले राख्नुपर्ने हुन्छ आफ्नो भिजा एप्लिकेसनमा। तपाईले बुझ्नु है तपाईको तेस्रो क्याटेगोरीमा यति डकुमेन्ट रहेको हुन्छ। यसपश्चात तपाईले जति पनि माथि देखाउनु भएको डकुमेन्टहरु छ नि ती डकुमेन्टलाई तपाईले सपोर्ट गर्नको लागि तपाईले त्यसलाई फर्दर भेरिफाई गर्नको लागि र त्यसलाई सपोर्टिङको रूपमा तपाईले अन्य डकुमेन्टहरु राख्नुपर्ने हुन्छ जसलाई हामीले क्याटेगोरी 4 यानी कि अदर सपोर्टिङ डकुमेन्टमा राखिरहेका छौं। तपाईले के बुझ्न जरुरी छ भने तपाईले जति पनि डकुमेन्ट देखाइराख्नु भएको छ तपाईले ती सम्पूर्ण डकुमेन्टलाई सपोर्टिङ डकुमेन्ट दिन एकदमै आवश्यक छ। तपाईको सपोर्टिङ डकुमेन्टको ल्याकमा तपाईको भिजा रिजेक्सन हुन सक्छ र तपाईको सबैभन्दा इम्पोर्टेन्ट रोल भनेको तपाईको सपोर्टिङ डकुमेन्टले नै निभाउने गर्छ र तपाईको सपोर्टिङ डकुमेन्टमा के कुरा पर्छ भन्दाखेरि पहिलो भनेको तपाईको सीवी अथवा रेज्युमे यानी कि तपाईको बारेमा डिटेल लेखिएको तपाईको नाम तपाईको हबीजहरु तपाईको एजुकेसन लेभल त्यसैगरी तपाईको अन्य पर्सनल डिटेल भएको लेटर भनेको सीवी अथवा रेज्युमे हुन्छ। तपाईले सीवी अथवा रेज्युमे राख्नुपर्ने हुन्छ। यसैगरी अर्को भनेको तपाईको एसओपी यानी कि स्टेटमेन्ट अफ प्रपोज यानी कि तपाई कुन उद्देश्यले विदेश पढ्न जान खोजिराख्नु भएको छ तपाईले विदेशमा गएर पढाइ कम्प्लिट गरेपछि के गर्ने तपाई देशमा फर्केर तपाईको फ्युचर प्लान के रहेको छ तपाईले आफ्नो फाइनान्स कसरी मेन्टेन गर्नुहुन्छ भन्ने कुराको बारेमा तपाईले डिटेलमा लेखिएको एप्लिकेसन भनेको तपाईको एसओपी रहेको हुन्छ। तपाईले एसओपी भने आफ्नो सपोर्टिङ डकुमेन्टमा राख्नुपर्ने हुन्छ र तपाईको भिजा एप्लिकेसनको सबैभन्दा इम्पोर्टेन्ट डकुमेन्ट भनेको तपाईको एसओपी नै हुन जान्छ। त्यसकारण तपाईले आफ्नो एसओपी भनेको एकदमै पर्फेक्ट बनाउनु पर्ने हुन्छ। यसपश्चात तपाईको अर्को सपोर्टिङ डकुमेन्ट भनेको एनओएल यानी कि नो अब्जेक्सन लेटर यानी कि नेपाल सरकारले तपाईलाई जुन प्रोवाइड गरेको एनओसी रहेको हुन्छ त्यसैलाई हामी नो अब्जेक्सन लेटर भन्छौं। तपाईले यसलाई पनि आफ्नो भिजा एप्लिकेसनमा राख्नुपर्ने हुन्छ। तपाईलाई यो राख्नुपर्ने कम्पल्सरी रहेको छैन है तर तपाईले डकुमेन्ट चाहिँ बनाउनु पर्ने हुन्छ। तपाईले विदेश पैसा पठाउनको लागि तपाईले यो डकुमेन्ट बनाउनु हुन्छ तर तपाईलाई भिजा एप्लिकेसनमा यो राख्नै पर्छ भन्ने कम्पल्सरी भने हुँदैन। तपाईले यसलाई नराखेको खण्डमा पनि तपाईको भिजा एप्लिकेसन कम्प्लिटै मानिन्छ। यसैगरी तपाईको अर्को सपोर्टिङ डकुमेन्ट भनेको पुलिस रिपोर्ट यानी कि तपाईको कुनै पनि क्रिमिनल हिस्ट्री छैन भनेर नेपाल सरकारको पुलिस अफिसबाट तपाईले पाउनु भएको डकुमेन्ट पनि तपाईले राख्नुपर्ने हुन्छ। तपाईले के बुझ्न जरुरी छ भने तपाईले एनओसी र पुलिस रिपोर्ट भने अन्य प्रोसेस यानी कि तपाईले भिजा फाइलमा भन्दा बाहिर चाहिने भएको कारणले तपाईले दुईटा डकुमेन्ट बनाउनु हुन्छ तर तपाईलाई यो भने भिजा फाइलमा राख्नुपर्ने कम्पल्सरी छैन। एनओसी भने तपाईले विदेशमा पैसा पठाउन र तपाईले एयरपोर्टबाट विदेश जाने
जाने टाइममा तपाईले त्यहाँ सो गर्नुपर्ने हुन्छ। पुलिस रिपोर्ट भने पनि तपाईले पछिको लागि चाहिने हुन्छ। तपाईलाई पुलिस रिपोर्ट भने भिजा फाइलमै चाहिने हुँदैन, तपाईले बुझ्नुभयो। र अर्को डकुमेन्ट भनेको लेटर अफ रिकमेन्डेसन, यानी कि तपाईले पहिला कहाँ पढ्नु भएको थियो नि, तपाईले त्यो कलेजको तपाईको कुनै टिचर अथवा तपाईको वार्ड अफिसको चेयरपर्सनबाट तपाईले लेटर अफ रिकमेन्डेसन बनाउन सक्नुहुन्छ। तपाई सपोज विदेशमा युनिभर्सिटीमा पढ्न जान खोजिराख्नु भएको छ भने तपाईलाई लेटर अफ रिकमेन्डेसन, यानी कि तपाई यस्तो यस्तो व्यक्ति हो, तपाईलाई पढ्नलाई चाहिँ अनुमति दिनु होला भनेर जुन हाम्रो लेटर लेखिएको हुन्छ त्यसलाई हामी लेटर अफ रिकमेन्डेसन भनिन्छ। यो लेटर तपाईको लागि कम्पलसरी हुन सक्छ। र अर्को डकुमेन्ट भनेको वर्क एक्सपिरियन्स लेटर, यानी कि तपाईको ग्याप, यानी कि तपाईले पढाइ कम्प्लिट गर्नुभएको ड्युरेसन देखि भिजा एप्लाई गर्दै गर्नुभएको ड्युरेसन भनेको 1 इयर भन्दा बेसी भएको छ भने तपाईले वर्क एक्सपिरियन्स लेटर पनि बुझाउनु पर्ने हुन सक्छ। यसैगरी तपाईले कुनै ट्रेनिङ लिनु भएको छ, कुनै इन्टर्नशिप लिनु भएको छ भने तपाईले त्यो ट्रेनिङको अथवा इन्टर्नशिपको सर्टिफिकेट पनि तपाईले आफ्नो भिजा फाइलमा एट्याच गर्नुभयो भने धेरै राम्रो हुन्छ। यसले धेरै राम्रो सपोर्टिङको रूपमा काम गर्छ। यसैगरी तपाईले यदि कुनै पनि डकुमेन्ट तपाईलाई एप्रिसिएट गर्ने खालको तपाईले कलेज पढ्दा, युनिभर्सिटीमा पढ्दा अथवा तपाईको लाइफमा कुनै टाइममा पाउनु भएको छ भने तपाईले त्यसलाई पनि भिजा फाइलमा राख्न सक्नुहुन्छ। त्यो भनेको सर्टिफिकेट अफ एप्रिसिएसन छ भने तपाईले यसलाई पनि राख्न सक्नुहुन्छ। यो भनेको हाम्रो चौथो क्याटेगोरी, यानी कि सपोर्टिङ डकुमेन्टमा पर्ने डकुमेन्ट रहेका छन्। यसैगरी तपाईलाई चाहिने अर्को डकुमेन्ट भनेको डिजिटल फोटो, यानी कि तपाईको फोटो पनि चाहिने हुन्छ, जसको साइज भनेको 420 x 540 पिक्सेलको हुनुपर्छ। यो भनेको तपाईको आईआरसीसी ले तोकेको स्ट्यान्डर्ड साइज रहेको छ। तपाईलाई यो साइजको पीपी फोटो पनि चाहिने हुन्छ, पासपोर्ट साइज फोटो चाहिने हुन्छ। तपाईले बुझिसक्नु भएको छ। यस पश्चात तपाईको छैटौं क्याटेगोरीमा पर्ने डकुमेन्ट यस प्रकार रहेका छन्, जुन भनेको तपाईको भिजा फर्महरु रहेका छन्। तपाईले 3टा भिजा फर्म, मेनली तपाई स्टुडेन्ट भिजामा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईले मेनली 3टा फर्म भर्नुपर्ने हुन्छ। एउटा भनेको IMM 1294E, यानी कि इमिग्रेसन फर्म 1294E रहेको छ। अर्को भनेको इमिग्रेसन फर्म 5645E रहेको छ र अर्को भनेको इमिग्रेसन फर्म 5257B रहेको छ। यसको बारेमा हामी तपाईलाई अर्को कुनै भिडियोमा एकदमै डिटेलमा बुझाउने छौं। यो 3टा फर्म के हुन्, तपाईले के जानकारी हाल्नु पर्ने हुन्छ, यसलाई कसरी फिलअप गर्ने सम्पूर्ण जानकारी हामी अन्य कुनै भिडियोमा दिनेवाला छौं। तपाईले बुझिसक्नु भएको छ है। तपाईले यति 6वटा क्याटेगोरीमा भएको डकुमेन्टहरुलाई तपाईले भेला पार्नुपर्ने हुन्छ। तपाईले रेडी गर्नुभएको डकुमेन्टलाई तपाईले अब रिएरेन्ज गर्नुपर्ने हुन्छ, यानी कि तपाईले डकुमेन्टहरुलाई आईआरसीसी मा अपलोड गर्दा, यानी कि तपाईले जुन एम्बेसी को वेबसाइट रहेको हुन्छ जसलाई हामी जीसी की पनि भनिन्छ, तपाईले त्यहाँ अपलोड गर्ने टाइममा तपाईले एउटा एरेन्जमेन्ट गर्नुपर्ने हुन्छ। तपाईले कुन डकुमेन्टलाई कुन क्याटेगोरीमा हाल्ने भनेर तपाईले सर्टेन एरेन्जमेन्टहरु गर्नुपर्ने हुन्छ। त्यहाँनिर भएको एरेन्जमेन्ट भनेको डिफरेन्ट हुन्छ। तपाईलाई अहिले हामीले बुझाएको भनेको तपाईलाई सरल होस्, तपाईलाई कलेक्सन गर्न सरल होस् भन्ने हिसाबले बुझाएका छौं। तपाईले एम्बेसी को वेबसाइटमा अपलोड गर्ने टाइममा तपाईले थोरै डिफरेन्ट वेमा गर्नुहुन्छ। त्यो वेमा तपाईले डकुमेन्टहरुलाई कसरी क्याटेगोराइज गरेर तपाईले कसरी अपलोड गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौं। तपाईले भिजा प्रोसेसिङ गर्ने टाइममा भिजा एप्लिकेसन अपलोड गर्ने तपाईसँग 3टा डिफरेन्ट पोर्टल हुन्छ, यानी कि 3टा डिफरेन्ट क्याटेगोरीको प्लेसहरु हुन्छ। एउटा भनेको तपाईको एप्लिकेसन फर्म भनेर रहेको हुन्छ, अर्को भनेको सपोर्टिङ डकुमेन्ट भनेर तपाईलाई 8वटा पोर्टल दिएको हुन्छ। त्यसै तपाईसँग अर्को भनेको अप्सनल डकुमेन्टको रूपमा 2टा पोर्टल दिएको हुन्छ। यसरी तपाईसँग टोटल भनेको 11वटा पोर्टल दिएको हुन्छ। यो भन्दा बाहिर यदि तपाईको कुनै पनि डकुमेन्ट मिसिङ भएको छ भने तपाईसँग एक्स्ट्रा एउटा पोर्टल हुन्छ जहाँ तपाईले पछि गएर आफ्नो वेब फ्रन्ट, यानी कि तपाईले वेब फर्म राइज गरेर तपाईले डकुमेन्ट अपलोड गर्न सक्नुहुन्छ। यसरी तपाईसँग टोटल भनेको 4वटा डिफरेन्ट क्याटेगोरीको प्लेसेस हुन्छ जहाँ तपाईले आफ्नो डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। यानी कि आईआरसीसी वेबसाइटमा तपाईसँग डिफरेन्ट 4वटा क्याटेगोरीको प्लेसेस हुन्छ र तपाईले आफ्नो डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। अब यसको बारेमा जानकारी दिन गइरहेका छौं। पहिलो भनेको तपाईको एप्लिकेसन फर्म रहेको छ, यानी कि आईआरसीसी ले तपाईलाई एउटा एप्लिकेसन दिएको हुन्छ जुन भनेको इमिग्रेसन फर्म 1294 रहेको हुन्छ। र इमिग्रेसन फर्म 1294 लाई के पनि भनिन्छ भन्दाखेरि एप्लिकेसन फर स्टडी परमिट मेड आउटसाइड अफ क्यानाडा। तपाईको अन्य कुनै क्याटेगोरी रहेको छ, तपाईको भिजिट भिसा रहेको छ अथवा तपाईको डिपेन्डेन्ट भिसा रहेको छ भने यो एप्लिकेसन फर्म डिफरेन्ट हुन सक्छ। यो एप्लिकेसन फर्म भनेको क्यानाडा भन्दा बाहिरबाट कुनै पनि देशबाट पढ्न जान खोजिरहेका विद्यार्थीहरुको फर्म नम्बर भनेको
इमिग्रेसन फर्म 1294 रहेको हुन्छ। तपाईले यसलाई फिलअप गर्नुपर्ने हुन्छ र यसलाई भनेको तपाईले एप्लिकेसन फर्म भन्ने जुन क्याटेगोरी छुट्याइएको हुन्छ त्यहाँनिर लगेर तपाईले अपलोड गर्नुपर्ने हुन्छ। यसको बारेमा हामी तपाईलाई अन्य कुनै भिडियोमा डिटेलमा जानकारी दिनेछौँ। यस पश्चात दोस्रो क्याटेगोरी भनेको सपोर्टिङ डकुमेन्ट रहेको हुन्छ। तपाईसँग सपोर्टिङ डकुमेन्टको रूपमा 8वटा डिफ्रेन्ट पोर्टल रहेको हुन्छ जहाँ तपाईले आफ्नो डकुमेन्ट हाल्न सक्नुहुन्छ र इच डकुमेन्टको साइज भनेको 4 MB भन्दा लेस हुनुपर्छ। तपाईले नोट गर्नुहोस् है, 4 MB भन्दा लेस हुनुपर्छ, तपाईले बुझिराख्नुहोस्। र यसमा भनेको फर्स्ट चीज भनेको पासपोर्ट रहेको हुन्छ। तपाईले आफ्नो पासपोर्टको फर्स्ट पेजदेखि लिएर लास्ट पेजसम्मको सम्पूर्ण फोटोलाई तपाईले स्क्यान गरेर 4 MB भन्दा सानो साइज बनाएर तपाईले त्यसलाई रेडी गर्नुपर्ने हुन्छ। तपाईले सपोर्टिङ डकुमेन्टको 1 नम्बर यानि कि पासपोर्ट भन्नेमा तपाईले अपलोड गर्नुपर्ने हुन्छ। र अर्को भनेको तपाईको अफर लेटर जसलाई हामी लेटर अफ एक्सेप्टेन्स अथवा LOA पनि भनिन्छ, तपाईले त्यसलाई अपलोड गर्नुपर्ने हुन्छ जुन तपाईले युनिभर्सिटीबाट हासिल गर्नुभएको हुन्छ। ओके, र तेस्रो नम्बरको भनेको तपाईको प्रुफ अफ मिन्स अफ फाइनेन्शियल सपोर्ट यानि कि तपाईले कुन कुन कुरालाई आफ्नो फाइनेन्शियल डकुमेन्टमा देखाइराख्नु भएको छ तपाईले त्यसलाई अपलोड गर्नुपर्ने हुन्छ। यसमा के पर्छ हामी तपाईलाई एकछिनमा जानकारी दिनेछौँ। त्यसैले तपाईको चौथो नम्बरको डकुमेन्ट भनेको प्रुफ अफ अपफ्रन्ट मेडिकल टेस्ट। यो तपाईले प्री मेडिकल दिइराख्नु भएको छ, तपाईले भिजा एप्लाई गर्नुभन्दा अगाडि मेडिकल एक्जाम दिएर तपाईले त्यो रिपोर्ट अपलोड गरिराख्नु भएको छ भने तपाईले यो क्याटेगोरीमा तपाईले अपलोड गर्नुपर्ने हुन्छ। सपोज तपाईले भिजा एप्लिकेसन अपलोड गरिसकेपछि तपाईले उताबाट रिक्वेस्ट आइसकेपछि तपाईले गर्नुहुन्छ भने तपाईले पछि त्यसलाई छुट्टै तरिकाले अपलोड गर्नुहुन्छ जसलाई हामी वेब फ्रन्ट भनिन्छ। तपाईले बुझ्नुपर्ने कुरा रहेको छ। यसैगरी अर्को भनेको तपाईको डिजिटल फोटो रहेको छ यानि कि जुन हामीले अघि बताएको फोटो रहेको छ तपाईले आफ्नो PP साइजको फोटो अपलोड गर्नुपर्ने हुन्छ 5औं पोजिसनमा। त्यसै तपाईको 6औं पोजिसनमा भनेको फ्यामिली इन्फर्मेसन यानि कि तपाईको डाइरेक्ट फ्यामिलीमा को मेम्बर हुनुहुन्छ उहाँहरुको डेट अफ बर्थ उहाँको विभिन्न डिटेल हुन्छ। त्यो डिटेलको बारेमा तपाईले आफ्नो 6 नम्बरमा अपलोड गर्नुहुन्छ जसलाई हामी IMM 5645 फर्म पनि भनिन्छ, जसलाई भनेको फ्यामिली इन्फर्मेसन फर्म पनि भनिन्छ। यो फर्म भनेको तपाईको IRCC वेबसाइटमा अवेलेबल हुन्छ। तपाईले त्यसलाई डाउनलोड गर्नुहुन्छ। एडप भन्ने एउटा सफ्टवेयर रहेको हुन्छ, त्यहाँबाट मात्र यो फर्म ओपन हुन्छ। तपाईले त्यहाँबाट ओपन गरेर फिलअप गरेर तपाईले त्यहीँनिर रिअपलोड गर्न सक्नुहुन्छ। यसैगरी तपाईको 7औं नम्बरको डकुमेन्ट भनेको स्किम 1 एप्लिकेसन फर अ टेम्परेरी रेसिडेन्स भिजा मेड आउटसाइड अफ क्यानाडा यानि कि इमिग्रेसन फर्म 5257 हो। यो भनेको तपाईले यसलाई अपलोड गर्नुपर्ने हुन्छ। यो भनेको तपाई क्यानाडा भन्दा बाहिरको विद्यार्थी हुनुहुन्छ र तपाई चाहिँ त्यहाँनिर चाहिँ टेम्परेरी स्टेको लागि जान खोजिराख्नु भएको छ भन्ने फर्म रहेको हुन्छ। यसमा पनि विभिन्न कुराहरू हामीले फिलअप गर्नुपर्ने हुन्छ। तपाईले यो फर्म फिलअप गरेर तपाईले अपलोड गर्नुहुन्छ। यसैगरी तपाईको 8औं डकुमेन्ट भनेको क्लाइन्ट इन्फर्मेसन रहेको छ। क्लाइन्ट इन्फर्मेसन र हाम्रो प्रुफ अफ मिन्स अफ फाइनेन्शियल सपोर्टमा धेरै कुराहरू रहेका हुन्छन् जुन हामी तपाईसँग एकछिनमा डिस्कस गर्नेवाला छौँ। तपाईले यो दुईटामा तपाईले के कुरा राख्नुहुन्छ त्यसको बारेमा जानकारी दिनेछौँ। यसैले तपाईसँग C क्याटेगोरी यानि कि अप्सनल डकुमेन्टमा तपाईसँग फेरि दुईटा पोजिसन हुन्छ जहाँ तपाईले डकुमेन्ट अपलोड गर्न सक्नुहुन्छ। तपाईले यो भनेको कुन अवस्थामा प्रयोग गर्नुहुन्छ भन्दाखेरि सपोज तपाईले माथिपट्टि बुझाउनु भएको जुन डकुमेन्टहरू रहेको छ त्यो डकुमेन्ट तपाईको इन्फर्मेसन कम्प्लिट भएन, तपाईको त्यो भन्दा बाहिर डकुमेन्टहरू अवेलेबल छ त्यहाँनिर आँटेन किनकि हाम्रो साइज भनेको 4 MB हुन्छ। त्यो 4 MB मा आँटेन भने तपाईले अब ती डकुमेन्टहरूलाई यहाँ राख्न सक्नुहुन्छ। यानि कि तपाईको फ्यामिली मेम्बर धेरै जना हुनुहुन्छ, तपाईले माथिपट्टि भर्दाखेरि उहाँहरुको सम्पूर्ण डिटेल आँटेन भने तपाईले फेरि पनि यहाँ के पाउनुहुन्छ भन्दाखेरि एप्लिकेसन फर अ टेम्परेरी रेसिडेन्स भिजा मेड आउटसाइड अफ क्यानाडा यानि कि इमिग्रेसन फर्म 5257 तपाईले फेरि पनि पाउनुहुन्छ। माथिपट्टि मिसिङ भएको डकुमेन्ट तपाईले यहाँनिर राख्न सक्नुहुन्छ। यानि कि तपाईले माथिको फर्ममा जति पनि इनकम्प्लिट इन्फर्मेसन रहेको छ तपाईले यहाँ कम्प्लिट गर्न सक्नुहुन्छ। यसैगरी अर्को भनेको तपाईको क्लाइन्ट इन्फर्मेसन भन्ने अर्को पोजिसन रहेको हुन्छ। माथिपट्टि तपाईको कुनै पनि डकुमेन्ट मिसिङ भएको खण्डमा तपाईले फेरि यहाँ राख्न सक्नुहुन्छ। यस पश्चात जानु क्लाइन्ट इन्फर्मेसन र तपाईको प्रुफ अफ मिन्स अफ फाइनेन्शियल सपोर्टमा तपाईले के डकुमेन्ट राख्ने। सुरुमा जानु क्लाइन्ट इन्फर्मेसन है। तपाईले क्लाइन्ट इन्फर्मेसनमा सुरुमा PDF बनाउनु पर्ने हुन्छ जुन PDF भनेको 4 MB भन्दा लेस हुनुपर्छ। तपाईले बुझिसक्नु भएको छ र तपाईले त्यसमा भने आफ्नो डकुमेन्ट यही अर्डरमा है तपाईले यही अर्डरमा राख्नु भएको हुन्छ जुन अर्डरमा तपाईलाई देखाउन गइरहेको छु। पहिलो भनेको तपाईको SOP यानि कि स्टेटमेन्ट अफ प्रपोज राख्नु पर्ने हुन्छ।
दोस्रो भनेको तपाईँको सिभी अथवा रेज्युमे राख्नुपर्ने हुन्छ। तेस्रो भनेको तपाईँको एकाडेमिक डकुमेन्ट जुन भनेको रिभर्स क्रोनोलोजिकल अर्डर यानि कि तपाईँले रिसेन्टली कम्प्लिट गर्नुभएकोदेखि एसएलसी अथवा एससी सम्मको डकुमेन्ट भनेको ब्याचलर्स हो भने ब्याचलर्स डिग्री, डिनली सर्टिफिकेट छ भने डिनली सर्टिफिकेट, प्रोभिजन, ट्रान्सक्रिप्ट, माइग्रेसन र क्यारेक्टर तपाईँले यसरी राख्नुपर्ने हुन्छ। यसपश्चात तपाईँको एचएससिबी अथवा +2 को ट्रान्सक्रिप्ट, क्यारेक्टर, प्रोभिजन, सर्टिफिकेट, यसै गरी तपाईँको एसएलसी अथवा एससी को मार्कसिट, सर्टिफिकेट र तपाईँको क्यारेक्टर राख्नुपर्ने हुन्छ। तपाईँले यी सबैलाई यसरी नै एरेन्ज गर्नुहुन्छ है। तपाईँले सुरुमा एसओपी, त्यस पछाडि सिभी, त्यसमा तपाईँको एकाडेमिक डकुमेन्ट र चौथो नम्बरमा तपाईँले अब इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसिएन्सी टेस्ट दिनुभएको रिजल्ट यानि कि तपाईँले आइएल्स दिनुभएको छ भने आइएल्सको स्कोर अथवा पिटी दिनुभएको छ भने पिटीको स्कोर राख्नुपर्ने हुन्छ। तपाईँले के गर्नुहुन्छ भन्दा तपाईँले यी सम्पूर्ण चिजको फोटो क्लिक गर्नुहुन्छ अथवा तपाईँको सिभी अथवा एसओपी तपाईँले पिडिएफ फर्मेटमा कन्भर्ट गर्नुहुन्छ। तपाईँले यी सम्पूर्ण चिजलाई अब एउटै पिडिएफमा मर्ज गर्नुहुन्छ जुन पिडिएफको साइज भनेको 4 MB भन्दा लेस हुन्छ। तपाईँले सम्पूर्ण चिजलाई यहाँ राखेर तपाईँले एउटा क्लाइन्ट इन्फर्मेसन भन्ने पिडिएफ रेडी गर्नुहुन्छ। तपाईँले त्यो पिडिएफलाई भने आइआरसिसी को वेबसाइट जुनमा क्लाइन्ट इन्फर्मेसन रहेको हुन्छ तपाईँले त्यहाँनिर अपलोड गर्नुहुन्छ र तपाईँको क्लाइन्ट इन्फर्मेसन कम्प्लिट हुन्छ। तपाईँले बुझ्नुभयो है। यस पश्चात बुझौँ प्रुफ अफ मिन्स अफ फाइनेन्सियल सपोर्टमा हामीले के इन्फर्मेसन राख्ने। तपाईँले राख्नुपर्ने इन्फर्मेसनहरू यस प्रकार रहेको हुन्छ। पहिलो भनेको तपाईँको रिलेसनसिप भेरिफिकेसन सर्टिफिकेट यानि कि तपाईँले जो स्पोन्सर देखाइराख्नु भएको छ उहाँहरूसँग तपाईँको नाता प्रमाणित गरेको डकुमेन्ट तपाईँले 1 नम्बरमा राख्नुपर्ने हुन्छ। त्यस पश्चात तपाईँले 2 नम्बरमा भनेको एनुअल इन्कम भेरिफिकेसनको तपाईँले सर्टिफिकेट राख्नुपर्ने हुन्छ। तेस्रोमा भनेको तपाईँले जुन कलेजलाई फी पे गर्नुभएको छ र कलेजबाट तपाईँलाई जुन रिसिभ आएको छ तपाईँले त्यो कलेज पेमेन्ट रिसिभ राख्नुपर्ने हुन्छ। यस पश्चात तपाईँले ब्याङ्क डकुमेन्ट, तपाईँले लोन लिनुभएको छ भने त्यही क्याटेगोरीको डकुमेन्ट, तपाईँले ब्याङ्क ब्यालेन्स देखाइराख्नु भएको छ भने त्यही क्याटेगोरीको डकुमेन्ट तपाईँले एरेन्ज गरेर राख्नुपर्ने हुन्छ। यसै गरी तपाईँको 5औं डकुमेन्ट भनेको स्पोन्सर डिटेल यानि कि तपाईँको जो स्पोन्सर हुनुहुन्छ उहाँहरूले जुन एनुअल इन्कमहरू देखाइराख्नु भएको छ त्योसँग रिलेटेड जति पनि सपोर्टिङ डकुमेन्टहरू रहेको छ जस्तै तपाईँको प्यान कार्ड, कम्पनी रेजिस्ट्रेसन सर्टिफिकेट, सेलरी सर्टिफिकेट जे रहेको छ तपाईँले सम्पूर्णलाई यहाँनिर राख्नुहुन्छ। त्यसैगरी अर्को भनेको तपाईँको ट्याक्स क्लियरेन्स सर्टिफिकेट, तपाईँले जति पनि एनुअल इन्कम सोर्स देखाइराख्नु भएको छ सम्पूर्ण चिजको तपाईँले ट्याक्स तिर्नु भएको छ भने तपाईँले ट्याक्स क्लियरेन्स सर्टिफिकेट राख्नुहुन्छ। अर्को भनेको तपाईँको एड्रेस भेरिफिकेसन सर्टिफिकेट, तपाईँले बुझ्नु भएको छ तपाईँको लोकेसनको नाम चेन्ज भएको छ, स्पेलिङ चेन्ज भएको छ, वार्ड नम्बर चेन्ज भएको छ, म्युनिसिपालिटीको नाम चेन्ज भएको छ भने तपाईँले एड्रेस भेरिफिकेसन सर्टिफिकेट बनाउनुहुन्छ वार्ड अफिसबाट, तपाईँले त्यसलाई राख्नुहुन्छ। यसै गरी अर्को भनेको कन्ट्याक्ट डिटेल भेरिफिकेसन अथेन्टिकेसन अफ डकुमेन्ट, तपाईँले यी डकुमेन्ट भने वार्ड अफिसबाट बनाउनुहुन्छ र तपाईँको चाहिएको खण्डमा तपाईँको अन्य एप्लिकेसन हेरेर तपाईँलाई वार्डबाट कुन कुन डकुमेन्ट चाहिने त्यो डिटरमाइन हुन्छ। तपाईँले जे बनाउनु भएको छ तपाईँले यहाँनिर राख्नुहुन्छ। यसै गरी 10औं नम्बरमा रहेको छ प्रपर्टी भ्यालुएसन यानि कि तपाईँको जति पनि सम्पत्ति रहेको छ तपाईँले त्यसको मूल्याङ्कन गर्नुभएको डकुमेन्ट जसलाई हामी प्रपर्टी भ्यालुएसन रिपोर्ट भन्छौँ तपाईँले त्यसलाई यहाँनिर राख्नुहुन्छ। र तपाईँले अन्तिम यानि कि 11 नम्बरमा आफ्नो ट्रान्सलेटेड ल्यान्ड ओनरसिप सर्टिफिकेट यानि कि धनी पूर्जा अथवा लाल पूर्जा तपाईँले अन्तिममा राख्नुहुन्छ। र तपाईँले बिल्डिङ पनि सो गरिराख्नु भएको छ भने तपाईँले भवन सम्पन्न सर्टिफिकेट पनि तपाईँले यहाँ एट्याच गर्नुहुन्छ। तपाईँले बुझिसक्नु भएको छ है। तपाईँले मिन्स अफ फाइनेन्सियल सपोर्टमा तपाईँको नाता प्रमाणित गर्नुहुन्छ, तपाईँको के एनुअल इन्कम छ त्यो देखाउनुहुन्छ, तपाईँले कलेजलाई पे गर्नुभएको डकुमेन्ट राख्नुहुन्छ, तपाईँले ब्याङ्कबाट लोन लिनुभएको छ कि 1 डे ब्यालेन्सहरू के देखाइराख्नु भएको छ त्यो राख्नुहुन्छ। यस पश्चात तपाईँले सपोर्टिङ डकुमेन्टको रूपमा वार्डबाट निकालेको डकुमेन्ट, तपाईँले एनुअल इन्कम भेरिफाई गर्नलाई त्यहाँबाट निकालेको डकुमेन्ट, सीए रिपोर्ट बनाउनु भएको छ भने सीए रिपोर्ट, प्रपर्टी भ्यालुएसन र प्रपर्टी भ्यालुएसनमा प्रयोग गरेका डकुमेन्टहरूको अङ्ग्रेजीमा ट्रान्सलेट यानि कि धनी पूर्जा, लाल पूर्जा अथवा अन्य के रहेका छन् तपाईँले सम्पूर्ण कुरा राख्नुहुन्छ। तपाईँले स्पोन्सर डिटेल जुन रहेको छ 5 नम्बरमा तपाईँले त्यहाँ के पनि राख्नुहुन्छ भन्दाखेरि तपाईँको यदि जो स्पोन्सर हुनुहुन्छ उहाँहरूको नार्ता यानि कि सिटिजनसिप भनेको नेपाली भाषामा रहेको छ भने तपाईँले त्यसलाई पनि अङ्ग्रेजी भाषामा कन्भर्ट गरेको ट्रान्सलेटेड कपी जुन हुन्छ तपाईँले त्यहाँनिर राख्नुहुन्छ र तपाईँको भिजा फाइलमा अपलोड गर्नुपर्ने डकुमेन्टहरू कम्प्लिट हुन्छ। तपाईँले बुझिसक्नु भएको छ है।
ओके, आजको यस भिडियोमा तपाईले भिजा प्रोसेसिङ गर्दाखेरि तपाईले भिजा फाइलमा के डकुमेन्ट अपलोड गर्नुपर्छ A to Z जानकारी हासिल गर्नुभएको छ भन्ने पूरा आशाको साथ र तपाईलाई यी डकुमेन्टहरूको बारेमा कुनैको बारेमा तपाईलाई डिटेल इन्फर्मेसन चाहिएको खण्डमा मुनि कमेन्ट बक्समा लेख्नुहोस् र हामी त्यसको बारेमा भिडियो बनाउने बाचाको साथ आजको यस भिडियोबाट म समेन खतिवडा बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।